Back to my YouTube channel and तपाईहरुलाई फेरि पनि नयाँ ब्लग मा सुस्वागत गर्दै आजको ब्लग लाई स्टार्ट गर्न गइरहेछु र म चाहिँ आज पापालाई लिएर अस्पताल जाने वाला छु अनि अस्पताल मा पापाको आज ड्रेसिङहरु छ अनि के कसो हुने रहेछ है ड्रेसिङ गरेर फेरि बजार पनि जानु छ मम्माको चाहिँ हिजो त्यो सानो यस्तो बेंगल्स भाचेको छ त्यो पनि बनाउन जानु छ अनि गई किन आउँछु मम्मीले चाहिँ मलाई लुगा प्रेस गरेर सर्ट दिसक्नु भएको छ र यो पट्टाइ दिनु हुँदैछ मम्मीले है अनि यताको त पट्टाइ सक्यो फेरि यताको दिनु थियो आ दिदी मदर्स लभ आमाको माया पाउनु चाहिँ भाग्यमानी हो म चाहिँ भाग्यमानी छोरी हो नि त यस्तो माया केयर कसले पाउँछ त 28-29 वर्षको उमेरमा त कसले प्याम्परिङ गर्छ है बोजू भन्छ नि तर भए पनि म त माया पाउँछु आइएम सो लकी एन्ड ब्लेस्ड मेरो मम्मा पाएकोमा लभ यु मम्मा लभ यु मेरो मम्मी चाहिँ यति क्युट केयरिङ लभिङ हुनुहुन्छ है सधैँ माया गर्नुहुन्छ हामीलाई अन्त पुरा केयर गर्नुहुन्छ काम सबै गर्नुहुन्छ अनि धेरै धेरै माया पनि गर्नुहुन्छ मम्माको लभ भनेको चाहिँ भाग्यले पाउने हो भाग्यमानी हुन् सबै आमाको मुस्कान हेर्न पाउने अन्त त्यसै भन्दै मेरो दिनहरू यसरी स्टार्ट भएको छ दोकानमा म गएर मम्मा र मैले पनि पुरा हेल्प गरिरहेको प्लस अहिले त नामगेला छ सो हामीलाई सजिलो भएको छ अनि भाउजू र दादा फेरि दादा पनि अहिले डिस्चार्ज भएकोले गर्दाखेरि यहाँ बिजनेस सम्हालिहाल्नुहुन्छ अन्त म चाहिँ यताउता हिँड्दैछु अन्त हाम्रो नयाँ नयाँ चिज पनि आउनेवाला छ म तपाईँलाई बादमा देखाउँछु कतिवटा कुरा भन्दाखेरि होइन एक्सनमा राम्रो देख्छ त्यही कारणले गर्दाखेरि हामी भन्नेछौँ घरबाट निस्केको यो मेकअप चाहिँ मैले बिहानै तपाईँको 5:30-6 बजी गरेको मेकअप हो र छोरीको जात मेकअप पनि राम्रो छ र मैले लुगा लगाइसकेँ मम्माले लुगा झिक्दिनु भयो र आई एम रेडी झगाएको है म पनि हुन्छ म पनि भयो भने चाहिँ अब हस्पिटल जाँदैछु पापा लिएर म पनि देखाउँछु स्वर निकै दुख्यो सुकेर ए हुन्छ छाती पनि पुरा दुख्दैछ छाती हुन्छ नि सो म चाहिँ हस्पिटल आफू पनि देखाएर आउँछु ल माम खाइसक्नु भयो अब हामी हस्पिटल जानु आँटेको माछा माम मिठो भयो माछा फेभरेट है गुड मर्निङ त भनिदियो हाम्रो साथीहरूलाई नामगेलकोबाट गुड मर्निङ आइसकेछ नि होइन मेरो शुभचिन्तक मेरो प्यारो प्यारो साथीहरू हेर्नुहोस् नामगेलले एकदम स्पिड गर्छ है रानीरा चाहिँ ज्वरो आएर आज फेरि साह्रो परिरहेछ आइराको अनुहार हेर्न सक्नुहुन्छ मर्निङमा हाम्रो भाइ मणि आसामको है ए मणिपुर ए अरुणाचलको हो दुईजनै हो उनीहरू मोमो खानु आउँछ यहाँ एभ्री विकमा आउँछ नभए विकमा 2 टाइम्स आउँछ है अन्त मर्निङमा आउँछ 4 प्लेट खाएर जान्छ जहिले यहाँको मोमो त पसन्द होइन आफूलाई बहुत पसन्द है आफको अर दे आर माई रेगुलर कस्टमर्स एन्ड ह्यान्डसम दुईजना ह्यान्डसम भाइहरू तपाईँको पनि अन द वे आउँदैछ मोमो ल भाइ डोन्ट वरी ल मेरो ब्लग हेर्दै गर्नु ल बोलिदिजे न मेरो ब्लग हेलो बोलिदिजे मेरो थ्याङ्क यू हामी चाहिँ लाग्यौँ अगेन यहाँ यो गर्नुपर्छ 100 नम्बरमा टिप्छ हामी यसरी टिपेर काउन्टर नम्बर 84 अब त्यहाँ बसिरहेको भएको छ ड्रेसिङमा आएको हामी बाबालाई पनि याद भएछ अब क्यामरादेखि हेलो गर्नुपर्छ भनेर है बाबा बिमार भएपछि यस्तै हो मेरो पनि आज स्वर देखाउनु पऱ्यो पुरा सुकेर छाती व्यस्त हुँदैछ पापाको मेरो बिमारी
सबै बिमारी भयौँ, काहिरा पनि चोरायो आजदेखि, अब चाहिँ केही हुँदैन होला सायद। बिमारी आफै काउन्टरमा आएर यसरी उयो गर्ने भयो, हाम्रो नम्बर आएर है। दुख्छ होला आज है कि दुख्दैन होला? अब त ए दुख्दैछ। ड्रेसिङ गर्न आएको पनि पैसै दिनु पऱ्यो पुरा। पापाको अब ड्रेसिङ रुममा जानु आँटेको छ। पापा दुख्छ भने डर लाग्दैछ? डक्टरकोमा चाहिँ हामीले भिडियो गर्नु पाएन र आएर चाहिँ हामी देखाउँदैछौँ, यसै हुँदैछ। पापालाई कस्तो राम्रो गरिदिनु भयो है हाम्रो चिनाजना डक्टर टासी हुनुहुँदो रहेछ, उहाँले चाहिँ पापालाई मन्डेमा आउनुहोस् ल भन्यो, अन्त एकदम राम्रो गरिदिनु भयो कि न भन्नुहोस् त। अरू बेला भन्दा सबसे राम्रो नि। ल हे एमजेमा आइपुग्यौँ, अन्त पापा पनि एउटा हातले भए पनि पक्रिँदै हिँड्दैछ, एउटा दबाई किनिहाल्छु है। गान्तोक हात काटेको मान्छे यहाँ छ एकजना, उसको नाम हो प्रेम बहादुर राई, मेरो पापा। ओके पापा, यो कस्तो देखेँ तपाईँ फर्स्ट आएको नि अस्ति G20 भएर आउनु थिएन नि, रेड पान्डा स्टेट एनिमल, यो चाहिँ G20 भएको थियो। यो चाहिँ अब एमजी मार्गमा पनि हाम्रो लागि घर किनिदिएछ है, हेर्नुहोस् है। अब घरको दाइरो खोल्नु आँटेको छ है। म चाहिँ फाइनल्ली होइन गाइज, मेरो पापालाई चाहिँ हस्पिटल लेखेर लगेर आएँ र फिलिङ गुड, पापा पनि फिलिङ बेटर। हात चाहिँ झन्डै पाकेछ पापाको होइन, फेरि दुई दुई दिनमा चाहिँ बेसी गरममा बस्नु हुँदैन र दुई दुई दिनमा चाहिँ ड्रेसिङ गरिबस्नुहोस् है, ड्रेसिङ गरिबस्नुपर्छ भन्नुभएको छ डक्टरले। अनि हामी म नेपालबाट चाहिँ फेरि बजार गएर फेरि बजारमा अलिअलि सपिङ गरेर नानीको त्यो जुत्ता किन्नु थियो, अन्त त्यो किनेर समोसा किनेर फर्केको। पापाले के खाएन बिमारी छ र है, न त अरू बेला भने पापाले समोसा जुलेबी लड्डु र उयो खान्छ, बर्फी खान्छ। एनिवे पुग्नु भएको छ है, छन हालो भनिदिनु सबैलाई। म चाहिँ पापालाई देखाइसकेर आइपुगेँ है मेरो दोकानमा, मेरो खाएरा हेलो भनिदिनुहोस्। आज डक्टर सुदीप दत्ता माथि रहेछ त, सबै हेरिरहेछ नानीहरू दत्ताले। भाउजूलाई मैले कति फोन गरेँ, उठा हस्पिटलमा हात काटेर बसेको मित्रहरू, आज भाइहरू आइपुगेछ हो, खुसी लाग्यो। अनि यहाँ भाइहरू पनि एक्सपिरियन्स त डरै गयो होला दुईजनाको। होइन बिमार भएर हस्पिटल जाँदैछ, भाउजूले हस्पिटल लाँदैछ। अनि हेर्नु न मामा क्यामेरा देख्नु बित्तिकै आएँ अरे, अनुहार पनि हेर्नुहोस् न उनीहरू ल, म सेम भएछ बहिनी त, यहाँ हेर्दा खुसी भएको। भर्खर कस्तो बिमार थियो, हस्पिटल जानु आँटेको छ बहिनी, राम्रो डक्टर देखाएर आउनु ल, हस् भन्नु को अनुहार खेल्यो ज्वरोले नि ज्वरोले बोल्दा बोल्दै सोध्नु बोल्नु सक्दिनँ। थ्याङ्क यू सो मच फर वाचिङ, आज ब्लग चाहिँ यति नै भयो। आज मेरो लागि के भन्नु त, म सोध्छु कि आज भनिदिनु हेलो गाइस, हजुरहरूको अगाडि फेरि पनि आएको छु। आज मेरो छोरीको
स्वर पुरै सुकिरहेछ आज. स्वर सुकेको कारणले केही भिडियोस गर्न सकेन. तपाईँहरूले माफ गरिदिनु होला. फेरि भोलि बिहान उसको स्वर ठिक भएर फेरि बिहान हजुरको सामुने आउनेछौँ. यतिमै हामी अन्त गर्छौँ. हजुरहरूलाई गुड नाइट, बाई, नमस्कार.